नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। सोमबार बाँके सहित देशभर मनाइयो गुरु नानक जयन्ती। बाँकेको खजुरा गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण हुने। नेपालमा सोमबार 1447 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,33,452। देशका प्रमुख शहरहरूमा शक्ति प्रदर्शन गर्दै आएका राजावादीहरूद्वारा काठमाडौँमा प्रदर्शन। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको सहायक प्रशिक्षकमा पूर्व क्रिकेटर कटवाल नियुक्त। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सोमबार बाँके लगायत देशभर सिख धर्मावलम्बीहरूद्वारा गुरु नानकको 551औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाएका छन्। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती मनाइने गरिन्छ। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। उहाँले जातिवादको अन्त्य गरी मानवतावादी दर्शनको सुरुवात गराउनु भएको थियो। सिखको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गर्ने गुरु नानकले समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी आपसी प्रेम र भातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजन गर्ने लङ्गर परम्पराको थालनी पनि गर्नुभएको थियो। सोही अवसरमा सोमबार बाँकेको नेपालगञ्ज बीपी चोक नजिक रहेको गुरुद्वारामा गुरु ग्रन्थ साहिब पाठ गराउनुका साथै लङ्गर खुवाइएको छ। देशमै सबैभन्दा बढी बाँकेमा सिख समुदायको बसोबास रहँदै आएको सिख समुदायका अगुवाहरू बताउँछन्। यस वर्ष कोरोना महामारीका कारण भौतिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका विधि अपनाएर गुरु नानक जयन्ती मनाइएको छ। यस्तै गुरु नानक जयन्तीका अवसरमा पशुपति स्थित राजराजेश्वरी निर्मल अखडामा गुरु ग्रन्थ साहिब पाठ गराउनुका साथै साधु सन्तलाई भण्डारा गराइएको थियो। बाँकेको खजुरा गाउँपालिकामा 15 शैय्या सहितको अस्पताल निर्माण हुने भएको छ। खजुरा गाउँपालिका वडा नम्बर 3 मा रहेको प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तरोन्नति गर्दै 15 शैय्या अस्पतालमा निर्माण गर्न लागिएको हो। नेपाल सरकार सङ्घको बजेट मार्फत निर्माण हुने खजुरा अस्पतालको बाँके क्षेत्र नम्बर 3 का सांसद नन्दलाल रोकाईले सोमबार एक समारोहका बीच शिलान्यास गर्नुभएको छ। 18 करोड 6 लाख रुपैयाँको लागतमा निर्माण हुने अस्पतालको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै सांसद रोकाईले अस्पताल निर्माणमा बजेट लगायतका कुनै पनि समस्या आउन नदिने प्रतिबद्धता जनाउनुभयो। सरकारले सर्वसुलभ स्वास्थ्य उपचारका लागि देशका 396 स्थानमा सोमबार एकैपटक शिलान्यास गर्दा बाँकेको खजुरामा पनि 15 शैय्याको अस्पतालको शिलान्यास हुनु आफैमा महत्त्वपूर्ण रहेको बताउँदै सांसद रोकाईले लोकतान्त्रिक सरकार जनतालाई सेवा दिन तत्पर रहेको उल्लेख गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक व्यवस्थामा सरकार र जनप्रतिनिधि जनताका इच्छा र चाहना अनुसारका कार्यक्रम लिएर अगाडि बढ्ने गरेको बताउँदै उक्त व्यवस्थाको रक्षा गर्न सबैमा अपिल गर्नुभयो। कार्यक्रममा खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कच्छपतिले खजुरामा निर्माण हुने अस्पताल स्वास्थ्य हब बनाउने लक्ष्यमा कोसेढुङ्गा साबित भएको बताउनुभयो। उहाँले नेपाल सरकारले स्वास्थ्यमा आमूल परिवर्तन गर्न एकैपटक 396 वटा अस्पताल निर्माण गर्ने कुरा स्वास्थ्य क्षेत्रमा क्रान्ति भएको उल्लेख गर्नुभयो। कार्यक्रममा बोल्दै खजुरा गाउँपालिकाका उपप्रमुख एकमाया विकले जनतालाई सर्वसुलभ रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने हेतुले पालिका स्तरमै अस्पताल निर्माण सुरु गरेको बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस लिएको आरोपमा बाँकेमा कार्यरत रहेका एकजना प्रहरी नायब निरीक्षक र एकजना हवलदारमाथि काठमाडौँ स्थित विशेष अदालतमा मुद्दा दायर गरेको छ। बाँकेको खजुरा खुर्द स्थित इलाका प्रहरी कार्यालय खजुरामा कार्यरत प्रहरी नायब निरीक्षक लुद्र बहादुर केसी र हवलदार राजेश बहादुर द्वाल विरुद्ध मुद्दा दायर गरिएको हो। प्रहरी नायब निरीक्षक केसी र हवलदार राजेशले चिरान मिल र इटाभट्टामा आँप प्रजातिको काठ लैजान सहजीकरण गरिदिने भन्दै 13,000 रुपैयाँ घुस लिएको पाइएपछि सोमबार मुद्दा दायर गरिएको आयोगका प्रवक्ता तारानाथ अधिकारीले जानकारी दिनुभयो।
अनुसन्धानको क्रममा प्रहरी नायब निरीक्षक केसी र हवलदार राजेशले निजी जग्गामा रहेको आँप जातिको काठ चिरान मिल र इटा भट्टामा लैजानको लागि सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग उक्त रकम घुस लिएको पाइएपछि आरोपपत्र दायर गरिएको प्रवक्ता अधिकारीको भनाइ छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्, केही बेर व्यापारिक विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा सोमबार थप 1474 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 1474 जनामा कोरोना देखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,33,452 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 29 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाबाट 1508 जनाको मृत्यु भएको छ। त्यस्तै थप 1931 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,14,521 संक्रमित निको भएको बताइएको छ। हाल आइसोलेसनमा 17,423 जना रहेका छन् भने 535 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 17,37,747 वटा पीसीआर परीक्षण गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले लगानी उत्पादन र रोजगारीमा केन्द्रित भएर अर्थतन्त्रलाई अगाडि बढाइने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ सेजनको 23औं वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले कोरोनाले नेपालको अर्थतन्त्रमा परेको असर न्यूनीकरणका लागि सरकारका साथै निजी क्षेत्र पनि त्यत्तिकै सक्रिय रूपमा लाग्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री पौडेलले आफू निजी क्षेत्रसँगै सहकार्यका लागि आतुर रहेको पनि बताउनुभयो। उहाँले अर्थतन्त्रमा परेको असर न्यूनीकरण गरी आर्थिक पुनरुत्थानका लागि ल्याएको सरकारले कार्यक्रम पर्याप्त नभए पनि उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरी बढीभन्दा बढी गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोरोनाका कारण आर्थिक क्षेत्रमा परेको असर न्यूनीकरणका लागि सरकार तथा निजी क्षेत्र एक भएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा आर्थिक विधामा कलम चलाउने पत्रकारहरूलाई पुरस्कृत समेत गरिएको थियो। नेपाली कांग्रेसको कोभिड-19 अनुगमन समितिले कोरोना नियन्त्रणका लागि पटक पटक सरकारलाई दिएको सुझाव नमान्दा नेपालमा कोरोना संक्रमणको संख्या घट्न नसकेको आरोप लगाएको छ। सोमबार कांग्रेस पार्टी कार्यालय सानेपामा शुभेच्छुक संस्था नेपाल सांस्कृतिक संघका केन्द्रीय पदाधिकारी एवं सदस्यहरूसँग छलफल गर्दै समितिका संयोजक डाक्टर प्रकाश शरण महतले कोरोनाको सुरुवातदेखि नै समितिले सरकारलाई आवश्यक सुझाव दिए पनि सरकारले अटेर गरेको आरोप लगाउनुभयो। महतले विपक्षीको कुरालाई सरकारले सम्बोधन र महसुस गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले कोरोना नियन्त्रणका लागि सरकारी प्रयास फितलो भएको उल्लेख समेत गर्नुभयो। अब बस्ने संसदमा यस विषयमा कांग्रेसले कडा आवाज उठाउनु पर्ने आम कार्यकर्ताबाट आवाज उठेको पनि उहाँको भनाइ छ। उहाँले सहज रूपमा कांग्रेसले उठाएका विषयलाई सरकारले नसुनेको भन्दै अब सरकारको ध्यानाकर्षण गराउने बाटो खोज्ने चेतावनी पनि दिनुभयो। छलफलका क्रममा समितिले कोरोना नियन्त्रण र रोकथामका लागि पार्टीका तर्फबाट उठाउनु पर्ने र चाल्नुपर्ने कदमका बारेमा सुझाव लिएको थियो। देशका प्रमुख शहरहरूमा प्रदर्शन गर्दै आएको राजावादीहरूद्वारा सोमबार काठमाडौँमा पनि प्रदर्शन गरिएको छ। उपत्यकाका विभिन्न स्थानबाट काठमाडौँको माइतीघरमा भेला भएर उनीहरूले प्रदर्शन गरेका हुन्। राजावादीहरूले हिन्दू राष्ट्र र राष्ट्र संस्था फर्काउने नारासहित राष्ट्रिय झण्डा बोकेर प्रदर्शन गरेका थिए। राष्ट्रिय शक्ति नेपालको ब्यानरमा राष्ट्रिय झण्डा सहित उपस्थित भएका युवाहरूको समूहले गणतन्त्र र संघीय शासन व्यवस्था विरुद्ध चर्को नाराबाजी गरेका थिए। राजतन्त्र पुनर्स्थापना माग गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले प्रमुख शहरहरू विराटनगर, नेपालगञ्ज, धनगढी, पोखरा, जनकपुर लगायतका शहरमा शक्ति प्रदर्शन गरिसकेका छन्। यसअघि 6 कार्तिकमा पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूको भूमिकामाथि गम्भीर प्रश्न उठाएर लिखित सन्देश दिनुभएको थियो। त्यसलाई राजावादीलाई सक्रिय हुन गरिएको आह्वानको रूपमा बुझिएको थियो। त्यसयता देशका मुख्य शहरहरूमा निरन्तर प्रदर्शन हुन थालेको छ। सरकारले मुलुकभर एकैपटक 396 आधारभूत अस्पतालहरू निर्माण कार्य सुरु गरेको छ। 7 प्रदेशका 753 स्थानीय तहलाई समेटेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 5, 10 र 15 सयका 396 आधारभूत अस्पताल निर्माण सुरु गरेको हो।
अस्पताल निर्माणका क्रममा सोमबार ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत बज्रबाराहीमा 15 शैय्याको अस्पताल निर्माणको शिलान्यास गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले बज्रबाराही चापागाउँ अस्पतालको शिलान्यास गर्नुभएको हो। सो क्रममा मन्त्री पौडेलले जनताको आधारभूत स्वास्थ्य अधिकार प्रत्याभूत गर्नका लागि देशभर नै अस्पताल निर्माण गर्न लागिएको बताउनुभयो। उहाँले स्थानीय तहको माग र आवश्यकताका आधारमा अस्पताल निर्माण सुरु गरिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले देशभर निर्माण हुने अस्पतालमा बजेट अभाव हुन नदिने पनि स्पष्ट पार्नुभयो। सोमबारसम्ममा 300 भन्दा बढी भवनको शिलान्यास भइसकेको छ। अन्य स्थानमा छिटै प्राविधिक समस्या समाधान गर्दै अस्पताल निर्माण सुरु गरिने उहाँले जानकारी दिनुभयो। त्यस्तै मन्त्री पौडेलले वर्तमान सरकारलाई जनमत प्राप्त सरकार भएकाले 5 वर्षसम्म ढुक्कले काम गर्ने दावी गर्नुभयो। जनताको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्दै मुलुकलाई विकासको बाटोमा लैजाने काम वर्तमान सरकारले गरेको उहाँको भनाइ छ। सरकारको योजना अनुसार प्रदेश 1 मा 86, प्रदेश 2 मा 53, प्रदेश 3 मा 51, प्रदेश 4 मा 53, प्रदेश 5 मा 57, प्रदेश 6 मा 42 र प्रदेश 7 मा 54 वटा रहनेछन्। यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको अस्पताल भवन निर्माणको कुल बजेट 58 अर्ब रहेको छ। हामी समाचारको अन्ततिर छौं। अब खेल समाचार। नेपाल राष्ट्रिय क्रिकेट टोलीको सहायक प्रशिक्षकमा पूर्व क्रिकेटर मनोज कटुवाल नियुक्त हुनुभएको छ। आगामी अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितालाई मध्यनजर गर्दै क्यानले बिहिबारदेखि सुरु गरेको बन्द प्रशिक्षणका लागि कटुवाललाई सहायक प्रशिक्षकको जिम्मेवारी दिएको हो। कटुवालको प्रशिक्षणमा नेपाल पुलिस क्लबले 1 दर्जन भन्दा बढी उपाधि जितेको छ। उहाँकै प्रशिक्षणमा पुलिसले गत वर्ष प्रधानमन्त्री एकदिवसीय कपको उपाधि पनि जितेको थियो। सन् 2062 देखि नेपाल पुलिसबाट खेल्न थाल्नुभएका कटुवाल 2067 सालमा प्रशिक्षण सम्हाल्नु भएको थियो। विकेटकिपर कटुवालले युथ सत्र हुँदै सन् 2000 देखि 2006 सम्म नेपाली राष्ट्रिय टोली प्रतिनिधित्व गर्नुभएको थियो। दोस्रो संस्करणको पोखरा प्रिमियम लिग PPL चितवन राइनोजले अपराजित रहँदै उपाधि जित्दा कटुवाल त्यसका प्रशिक्षक रहनु भएको थियो। एभरेस्ट प्रिमियम लिग EPL मा काठमाडौँ किङ्स 11 र धनगढी प्रिमियम लिग DPL मा धनगढी स्टार्सको प्रशिक्षकको रूपमा काम गरिसक्नु भएको छ। क्यानले बन्द प्रशिक्षणमा सुरुमा 22 र पछि थप 5 गरी कुल 27 जनालाई प्रशिक्षणमा बोलाएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सोमबार बाँके सहित देशभर मनाइयो गुरु नानक जयन्ती। बाँकेको खजुरा गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण हुने। नेपालमा सोमबार 1447 जनामा कोरोना संक्रमण पुष्टि। कुल संक्रमित संख्या 2,33,452। देशका प्रमुख शहरहरूमा शक्ति प्रदर्शन गर्दै आएका राजावादीहरूद्वारा काठमाडौँमा प्रदर्शन। र नेपाली राष्ट्रिय क्रिकेट टोलीको सहायक प्रशिक्षकमा पूर्व क्रिकेटर कटुवाल नियुक्त। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार।